नेपाल भारतका सुरक्षा अधिकारी बीचको बैठक भर्खरै सम्पन्न भूमि फिर्ता तथा दोहोरो नागरिकता विषयमा व्यापक छलफल बङ्गलादेशको सुगन्धा नदीमा डुङ्गामा लाग्यो आगो आगो लागि हुँदा सोह्रजनाको मृत्यु सयौँजना बेपत्ता फेरि जम्मू काश्मीरमा सुरक्षाकर्मी र आतङ्ककारी बीच दोहोरो भिडन्त भिडन्तमा परि केही आतङ्ककारीको मृत्यु बाइडिनले गरे चिनको सिन्चियानको सामग्रीमा प्रतिबन्ध लगाउने कानुनमा हस्ताक्षर चिनले सिन्चियनमा मानव अधिकार उल्लङ्घन गरेको गम्भीर आरोप पाकिस्तानले पाँच वर्षदेखि स्थगित सार्कको उन्नाइसौँ शिखर सम्मेलन गर्न तयार रहेको सन्देश दियो तर त्यसका लागि कृत्रिम अवरोध हट्नुपर्ने शर्त कृत्रिम अवरोध भारतले खडा गरेको पाकिस्तानको आरोप रसुवागढी नाकाबाट सामानको आयात बढ्यो मङ्सिरमा लक्ष्यभन्दा भन्दा अठासी प्रतिशत बढी राजस्व सङ्कलन जेलमा रहेकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्कलाई आममाफी दिइयो उनासत्तरी वर्षीय पूर्व राष्ट्रपतिको स्वास्थ्य खराब भएपछि क्षमादान दिएको उल्लेख अवैध सम्पत्ति जफत गरी एमसिसीको आश नगर्नुपर्ने राप्रपा अध्यक्ष लिङ्गेलको भनाई छ्यालिस सालदेखि सत्ता दुरुपयोग गर्नेहरूको अवैध सम्पत्ति जफत गर्नुपर्ने माग संसदमा कानुन हो बीच पारित गर्ने कुरा लोकतन्त्र विपरीत भएको भीम रावलको आरोप सांसदहरूले बोल्न नपाउने तर सरकारले चाहे अनुसार कानुन पारित गर्नुले देशको बदनाम भएको दावी जोगबनी नाकाबाट पछिल्लो समय निर्यात बढ्न थाल्यो आर्थिक वर्षमा मात्रै प्रमुख दश वस्तु खरबौको निकासी र मलेसियाली कम्पनीहरूमाथि श्रम शोषण बढेको भन्दै अमेरिकाले लगायो प्रतिबन्ध मलेसियालाई लाग्यो ठुलो झड्का नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब सुन्नुहोस् पुरा समाचार उत्तराखण्डको पिथौरागढको जोलजिबीमा नेपाल भारतका सुरक्षा अधिकारीहरूबीच समन्वयात्मक बैठक बिहिबार बसेको छ सीमामा हुने गतिविधि र सीमा अपराध नियन्त्रणका विषयमा दुवै देशका अधिकारी बिच समन्वयात्मक बैठक बसेको हो जोलजिबी स्थित सीमा सुरक्षा बल एसएसबीको क्याम्पमा भएको बैठकमा सातवटा एजेन्डामा छलफल भएको जानकारी दिएको छ त्यसअनुसार बैठकको पहिलो एजेन्डा नेपाल भारत प्रवेश गर्नेहरूको परिचय पत्र पहिचान गर्नुपर्ने राखिएको छ तेस्रो मुलुकका नागरिक भित्रिए नभित्रिएको जानकारीका लागि दुवै देशका सुरक्षा निकायले सीमामा परिचय पत्र निगरानीमा कडाई गर्नुपर्ने प्रस्ताव गरिएको छ सीमा फुल खोल्ने विषयमा दुवै देशका सुरक्षा निकायबीच समन्वय गर्नुपर्नेमा बैठकले जोड दिएको छ नेपाल भारतसँग जोडिएका सबै झोलुङ्गे पुलबाट आवत जावत गर्ने नागरिकलाई कोरोना जाँच तथा कोरोना लागे नलागेको सुनिश्चित गर्नुपर्नेमा बैठकले जोड दिएको छ नेपाल भारत जोड्ने निर्माणाधीन बाकुस्थित झोलुङ्गे पुल निर्माणलाई चाँडो सम्पन्न गरी सञ्चालन गर्नुपर्नेमा बैठकमा छलफल भएको छ सीमामा हुने चोरी तस्करी लागु औषध नियन्त्रण मानव बेचबिखन तथा ओसार पसार शङ्कास्पद सूचना आदान प्रदान गर्नेबारे दुवै देशका सुरक्षा अधिकारीबीच सहमति भएको छ सीमा क्षेत्रमा नेपाल भारतका सुरक्षाकर्मीले संयुक्त रूपमा अपराध नियन्त्रणका लागि पेट्रोल गस्ती गर्ने विषयले पनि प्राथमिकता पाएको छ दोहोरो नागरिकता लिएर बसेका नागरिकमाथि निगरानी गरी कानुनी कारवाही गर्ने विषयमा समेत सहमति बनेको सुरक्षा अधिकारीले जानकारी दिएका छन् सीमा सुरक्षा बैठकमा नेपालका तर्फबाट सशस्त्र प्रहरी बल नेपाल नम्बर चौवालिस गन हेडक्वार्टर दार्चुलाका गणपति नरेन्द्र बम प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्ट सीमा चौकी तथा सशस्त्र प्रहरीका विभिन्न बोर्डर आउटपोस्टका प्रमुखको सहभागिता रहेको छ भारतका तर्फबाट पचपन्न बटालियन पिथौरागढका कमान्डेन्ट एसके शर्मा जेलजीवी थानाका इन्सपेक्टर प्रदीप कुँवर लगायत सुरक्षाकर्मीको उपस्थिति रहेको छ भारत प्रशासित जम्मू काश्मीरमा सुरक्षाकर्मी र आतङ्कवादीबीच भिडन्त हुँदा कम्तीमा एक आतङ्कवादीको मृत्यु भएको छ अनन्तनागमा भएको भिडन्तमा सुरक्षाकर्मीको कारबाहीमा एक आतङ्कवादीको मृत्यु भएको भारतीय सञ्चार माध्यममा समाचार रहेको छ इलाकामा सुरक्षाकर्मी र आतंकवादी बीच मुठभेड जारी रहेको बताइएको छ गस्तीमा गएको सुरक्षाकर्मीमाथि आतंकवादीहरूले गोली प्रहार गरेका थिए जवाफी फायरमा आतंकवादीको मृत्यु भएको बताइएको छ रसुवा भन्सार कार्यालय टिमुरेले मङ्सिर महिनामा लक्ष्यभन्दा अठासी प्रतिशत बढी राजस्व सङ्कलन गरेको छ कार्यालयले चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको मङ्सिर महिनामा राखेको लक्ष्यको अठासी दशमलव उनान्चालिस प्रतिशत बढी राजस्व सङ्कलन गरेको हो भन्सार कार्यालय टिमुरेका भन्सार प्रमुख रामप्रसाद मैनालीका अनुसार मङ्सिर महिनामा कार्यालयले एक अर्ब तिन करोड उनासत्तरी लाख सात हजार रुपैयाँ राजस्व सङ्कलन गरेको हो मङ्सिर महिनामा चौन्न करोड एकात्तर लाख उन्नाइस हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा लक्ष्यको तुलनामा अन्ठाउन्न करोड पैँतिस लाख अठहत्तर हजार रुपैयाँ बढियो र सुवा भन्सार कार्यालयले चालु आर्थिक वर्षमा छ अर्ब एक्कासी करोड एक्काइस लाख अठार हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ जुन चालु आर्थिक वर्षको पाँच महिनामा वार्षिक लक्ष्यको चौन प्रतिशत राजस्वसुली गरेको जनाइएको छ बङ्गलादेशमा डुङ्गामा आगलागी लागि हुँदा सोह्रजनाको मृत्यु भएको छ झालकोटी जिल्लाको सुगन्धा नदीमा यात्रीहरू सवार डुङ्गामा आगो लागेको हो डुङ्गामा क्षमताभन्दा बढी यात्रुहरू सवार रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ स्थानीय अधिकारीहरूका अनुसार उक्त एमबी अभियान नाम गरेको डुङ्गा राति ढाकाबाट निस्किएको थियो बिहान सुगन्धा नदीमा पुगेपछि डुङ्गाको इन्जिनमा आगो लागेको बताइएको छ घाइतेहरूलाई उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ बेपत्ताहरूको खोजी कार्य जारी रहेको बताइएको छ रापरपा अध्यक्ष राजेन्द्र लिङ्गेलले सबै अवैध सम्पत्ति जफत गरी एमसिसी परियोजना ल्याउनै नपर्ने बताएका छन् बिहिबार तुलसीपुरमा भएको आमसभामा उनले एमसिसीले भन्दा बढी पैसा देशमा लुटेराहरूसँग रहेको दावी गरेका छन् दुई हजार छ्यालिस सालपछिका सबै उच्च नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत हुनु पर्यो उनले भने त्यसो गर्ने हो भने एमसिसी ल्याउनै पर्दैन मुलुक इतिहासकै कमजोर अवस्थामा पुगेको दावी गर्दै उनले स्वाभिमान र पहिचान समेत हराउने स्थितिमा पुगेको जिकिर गरेका छन् देश सामान्य झैँ लाग्छ गोली चलेका छैनन् मान्छे मारामार भएको छैन सबै ठिकठाक जस्तो देखिन्छ तर देश इतिहासकै सबैभन्दा कमजोर अवस्थामा छ आफ्नोपन हराएको छ स्वाभिमान पहिचान हराउने स्थितिमा पुग्दैछ उनले भने उनले वर्तमान निर्वाचन प्रणाली खर्चिलो भएकाले परिवर्तन गर्न आवश्यक रहेको बताएका छन् गरिबको छोरोसँग देश बनाउने जस्तो सुकै योजना भए पनि निर्वाचन जित्न सक्ने अवस्था छैन उनले भने करोडौँ खर्च गर्नुपर्ने किनेर सांसद मन्त्री बन्नुपर्ने अवस्था छ त्यस्तो व्यक्तिले देश नलुटेर के गर्छ यो व्यवस्था परिवर्तन गरी राष्ट्र प्रमुखको रूपमा राज संस्था ल्याउनुपर्ने उनको भनाइरहेको थियो पाकिस्तानले पाँच वर्षदेखि स्थगित सार्कको उन्नाइसौँ शिखर सम्मेलन गर्न तयार रहेको सन्देश दिएको छ तर त्यसका लागि कृत्रिम अवरोध हट्नुपर्ने शर्त अघि सारेको छ कृत्रिम अवरोध भारतले खडा गरेको पाकिस्तानको आरोप रहेको छ पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेसीले इस्लामाबादमा बुधबार सार्कका महासचिव इसला रुवान बिराकुनसँगको भेटवार्तामा सार्क शिखर सम्मेलन आयोजनाका लागि प्रतिबद्धता दोहोराएका हुन् त्यसको बाटोमा सिर्जना गरिएका कृत्रिम अवरोध हटेपछि शिखर सम्मेलन गर्ने कुरेसीको रहेको पाकिस्तानको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ भारत र पाकिस्तान पाकिस्तानबीचको द्वन्द्वका कारण सन् दुई हजार सोह्र नोभेम्बरमा पाकिस्तानमा हुने भनिएको उन्नाइसौँ सार्क शिखर सम्मेलन स्थगित भएको थियो पाकिस्तानसँग सीमा क्षेत्रमा तनाव बढेपछि भारतले शिखर सम्मेलनमा भाग लिन इस्लामाबादमा नजानी निर्णय गरेको थियो लगत्तै अफगानिस्तान बङ्गलादेश र भुटानले पनि भारतलाई साथ दिँदै पाकिस्तानमा नजानी निर्णय गरेका थिए सन् दुई हजार नेपालमा अठारौँ शिखर सम्मेलन भए यता सार्क कोमामा रहेको छ सन् दुई हजार सोह्रको सेप्टेम्बरमा जम्मू र कश्मीर राज्यको उत्तरी क्षेत्रमा आतंकवादी समूहले हमला गर्दा उन्नाइस भारतीय सैनिकको मृत्यु भएको थियो पाकिस्तानले आश्रम दिएकाले आतंकवादी समूहले आक्रमण गरेको भारतको दावी रहेको थियो पाकिस्तानले राज्यकै स्तरमा आतंकवादलाई प्रशय दिइरहेको दावी भारतले संयुक्त राष्ट्रसङ्घको मञ्चदेखि तलसम्मै गर्दै आएको छ जसले पाकिस्तानले पटक पटक खण्डन गर्दै आएको छ अफगानिस्तानको सत्तामा हालै तालिबान आएपछि सार्क थप प्रभावित भएको छ जोग्बनी नाकाबाट पछिल्लो समय निर्यात बढ्न थालेको छ जोगबनी नाकाबाट विशेष गरी जुटका तयारी सामान प्रशोधित पाम आयल प्रशोधित सूर्यमुखी तेल पिना नुडल्स चाउचाउ भटमासको तेल सिन्थेटिक यार्न लगायतका प्रमुख दस वस्तु निकासी हुँदै आएको छ चालु आर्थिक वर्षको मङ्सिरसम्ममा जुट धागो बिस करोड त्रिहत्तर लाख पिना बत्तिस करोड पचास लाख नुडल्स र चाउचाउ पैँतालिस करोड एकचालिस लाख जुटका बोरा पचास करोड बैसठी लाख प्रशोधित सूर्यमुखी तेल छपन्न करोड अन्य कपडा सन्तानब्बे करोड चौतिस लाख रुपैयाँको निकासी भएको छ नेकपा एमालेका नेता भीम रावलले जनसरोकारको विषयमा सांसदहरूले बोल्न नपाउने तर सरकारले चाहेअनुसार कानुन पारित गर्न दिइरहेको भन्दै आलोचना गरेका छन् रावलकै दल नेकपा एमाले लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको छ तर सरकारले विभिन्न कानुनहरू नाराबाजीका बीच पास गर्दै आएको छ त्यसलाई लक्षित गर्दै नेता रावलले होहल्लाको बीचमा सरकारले चाहेअनुसार कानुन र महत्त्वपूर्ण विषय खुरुखुरु पारित गर्न दिने नीति र कार्यदेश जनता र लोकतन्त्रको विरुद्धमा हुने उल्लेख गरेका छन् यस्तो क्रियाकलापले देश कमजोर हुँदै जाने उनको भनाइ रहेको छ संसदमा राष्ट्रियता जनसरोकार अर्थतन्त्र र विकास सम्बन्धी विषयमा सांसदहरूले बोल्न र छलफल गर्न नपाउने तर महत्त्वपूर्ण विषय र कानुन होहल्लाको बिचमा सरकारले चाहेअनुसार खुरुखुरु पारित गर्न दिने नीति र कार्य देश जनता र लोकतन्त्रको विरुद्धमा हुन्छ यस्ता क्रियाकलापले देश कमजोर हुँदै जान्छ रावलले आफ्नो ट्विटमा लेखेका छन् दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्क गी युन हेले क्षमादान पाएकी छिन् उनलाई राष्ट्रपति मुन जोइनले क्षमादान घोषणा गरेका हुन् पूर्व राष्ट्रपतिको स्वास्थ्य खराब भएपछि क्षमादान दिएको उल्लेख गरिएको छ उनीमाथि पदको दुरुपयोग गरेको र घुस लिएको ठहर भएको थियो सन् दुई हजार पदबाट हटेपछि जेल हालिएको थियो पाखुरा र ढाडको समस्या भई पटक पटक अस्पताल भर्ना भएकी थिइन् उनलाई मानवताका आधारमा क्षमादान दिएको जनाइएको छ यसअघि राष्ट्रपति मुनले क्षमादान नदिने बताएका थिए शुक्रबार नै दक्षिण कोरियाका प्रथम महिला प्रधानमन्त्री हान मियोङ सुकलाई पनि घुस लिएको अभियोगमा दोषमुक्त गरिएको छ उनी सन् दुई हजार पन्ध्रदेखि दुई हजार सत्रससम्म जेल परेकी थिइन् चिनसँगको सम्बन्ध तनावपूर्ण रहेको समयमा अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनको सिन्जियाङमा बनेको सामग्रीमा प्रतिबन्ध लगाउने कानुनमा हस्ताक्षर गरेका छन् यसअघि नै अमेरिकी सांसदको दुवै सदनबाट यो विधेयक पारित भइसकेको छ बिहिबार बाइडेनले हस्ताक्षर गरेर मान्यता दिएको अनुसार सिन्चियाङबाट आउने सबै सामग्रीमा श्रम शोषण नगरेको प्रमाण पेश गर्नुपर्ने हुन्छ सिन्चियाङबाट ठुलो मात्रामा कटन तथा सोलर प्यानल अमेरिका आउने गरेको छ चिनले सिन्चियाङमा अधिकार उल्लङ्घन गर्ने गरेको र त्यहाँका मानिसको श्रम शोषण गर्ने गरेको आरोप लगाउँदै आएको छ यद्यपि चिनले भने यो आरोप आधारहीन भन्दै आफ्नो बचाउ गर्दै आएको छ नयाँ कानुनको विषयमा चिनले अहिलेसम्म आफ्नो आधिकारिक भनाई भने सार्वजनिक गरेको छैन मलेसियाली कम्पनीहरूमाथि श्रम शोषणका आरोप बढ्दै गएको छ यसै क्रममा आप्रवासी श्रमिकमाथि शोषण गरेको आरोप लगाउँदै अमेरिकाले मलेसियाको ब्राइट वे ग्रुपका उत्पादनलाई आफ्नो देशमा आयात गर्न प्रतिबन्ध लगाएको छ यसअघि आप्रवासी कामदारको शोषण गरेको आरोप लगाउँदै आएको अमेरिकाले टप ग्लोभ्स लगायतका उत्पादनमा पनि पटक पटक प्रतिबन्ध लगाउँदै आएको थियो अमेरिकाले पछिल्लो समय ब्राइट वेका उत्पादनमा प्रतिबन्ध लगाएको हो उक्त कम्पनीका उत्पादनमाथिको बन्देज अनिश्चित समयका लागि भएको बताइएको छ कोरोना भाइरसको सङ्क्रमण सुरु हुनु अघि अमेरिकाले टप ग्लोभ्स हाटालेगा र डब्लुआरपी कम्पनीमाथि आप्रवासी मजदुरलाई तलब दिएको वासस्थानको उचित प्रतिबन्ध नगरेको कार्यस्थलमा न्यूनतम सुविधाको अभाव रहेको अतिरिक्त समय काममा लगाउने तर त्यस समयको पारिश्रमिक नदिएको जस्ता आरोप लाग्ने गरेको थियो अमेरिकी दबावपछि टप ग्लोभ्स लगायत धेरै कम्पनीले सुविधा सम्पन्न होस्टेल निर्माण सुरुवात गरेको बताएका छन् कतिपय कम्पनीले भर्ना शुल्क फिर्ता गरेका छन् यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ मलाई पनि आज्ञा दिनुहोस् नमस्कार